मैं गरे और यस्तो गरी मासिया संपूर्ण वडाहरुले यो वार्ड नम्बर 5 को यो भुक्तम भएको कार्यक्रमको सिको सिक्नु पर्छ भन्ने मलाई लागेको छ र हामीले युवाहरुलाई कसरी परिचालन गर्ने युवाहरुलाई कसरी आत्मनिर्भर बनाउनु पर्छ भन्ने बारेमा अभिभावकको दायित्व हुन्छ यो अभिभावकको दायित्व अपनाउनको लागि मलाई गाउँसिर गाउँ पनि गर्छ सिजुलाई कार्यको प्रदर्शन जिउलाई म आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु हामी छरिएर रहेका युवाहरूलाई एक पुरस्कार ढङ्गबाट अगाडि बढाउनको लागि त्यहाँको चाहिँ खेलको चाहिँ सिलसिलाबाट खेललाई एउटा माध्यममा बनाएर कतै गलत बाटोमा हिँड्ने एउटा चाहिँ परिपाटीको अन्त्य गर्नको लागि विभिन्न ठाउँहरूमा विभिन्न स्थानहरूमा विभिन्न वडाहरूमा यस्तै गरी कार्यक्रम सञ्चालन गर्नको लागि पनि मैले आदान प्रदान मार्फत अनुरोध गर्न चाहे र हामी वास्तवमा भनियो भने अहिले हाम्रो समाज र हाम्रो पालिका विकास निर्णयहरूबाट ठुलो गतिमा अगाडि बढेको कुरा यहाँहरूले देखिरहनु भएको छ अनुभव गरिराख्नु भएको छ विकास मात्रै ठुलो कुरा होइन वास्तविक युवाहरूलाई सही ठाउँमा परिचालन गरेर अगाडि बढाउनको लागि पनि हामी परिवर्तन भएनौँ भने भविष्यमा युवाहरू विदेश प्रयाण भएर कतै यो मासिला गाउँपालिका युवा निम्न हुने कि भन्ने चाहिँ मलाई सन्देह लागेको छ त्यस कारण यही खेलकुदको माध्यमबाट आमदानी स्रोत बढाउनको लागि विभिन्न किसिमका चाहिँ हामीले योजनाहरू बनाएर अगाडि बढाउनको लागि पनि यो पालिका गाउँपालिकाको सरकार यसमा चाहिँ साथ दियोस् त्यो सरकारले चाहिँ युवाहरूको भावनाहरू बुझोस् भन्ने मलाई लागेको छ र अन्तमा समाज छोटो भन्नु हुँदाखेरि यो हरिबहादुर एकादशीको यो महान पर्वलाई पर्वको अवसरमा सबै साथीहरूले यो कार्यक्रममा सहभागी गरेर मलाई पनि एउटा बोल्ने मौका दिनुभयो र मलाई आयोजकले नै बनाउने एउटा अवसर दियो सर्वप्रथम मलाई आयोजकलाई फेरि पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु र यी सबै साथीहरूलाई बुवा म दिदीबहिनी दाजुभाइहरूलाई विभिन्न कर्मचारी मित्रहरूलाई विभिन्न स्थानमा रहनु कर्मचारी मित्रहरूलाई यो हरियो बोधले एकादशीको हार्दिक मङ्गलमा शुभकामना व्यक्त गर्दै म आफ्नो भनेर अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार धन्यवाद धेरै धन्यवाद सर निकै नै मिठो मञ्च राखेर विदा भइसक्नु भएको छ जिल्ला समन्वय समितिको सदस्य विष्णुराजीको जीवनमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सो अब हामी तपाईँको लागि एउटा नृत्य प्रस्तुत गर्ने कार्यक्रमलाई मैले जोडिरहेको छु र नृत्य प्रस्तुत गरिदिनुको लागि हाम्रो शर्मिला सुवेदी बहिनीलाई म आग्रह गर्न चाहन्छु र गीतको बोल रहेको छ कति राम्रो कमलपुर हिलेमा बहु गीतमा नृत्य गर्न आउँदै हुनुहुन्छ सरुण नीलाम सुवेदी कृपया तालिम गरिदिनु होला सुरु हरिबोधन एकादशीको पावन अवसरमा बौद्ध युवा क्लब दुक्तानले आयोजना गरेको ठाउँलाई पठाउने म बिजी छु एकछिन बिरामी खान्छु हरिबोधनीको ठुला एकादशीको पावन अवसरमा बौद्ध युवा क्लब दुक्तानले आयोजना गरेको यो एकादशी मेला यति बेला सञ्चालन भइरहेको छ यानिकै नै रमाइलो भइरहेको छ कलाकार साथीहरूले आफ्ना प्रस्तुतिहरू पनि राखिरहनु भएको छ Thank you.
Japan'ın
Bu